साथीहरू नमस्ते, स्वागत छ तपाईलाई। आज पनि उपस्थित भइसकेको छु। आज भने प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशको सामान्य प्रशासन लेखा समूह र प्रशासन सेवा अन्तर्गतको सहायक पाँचौं तहको लेखा सहायक लेखापाल आन्तरिक लेखा परीक्षक वा सो सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। धेरै साथीहरूले कर्णाली प्रदेशको पाँचौं तहको पाठ्यक्रमको बारेमा जिज्ञासा राख्नु भएको थियो। परिमार्जन भएको छ कि छैन, पाठ्यक्रम पुरानै हो कि नयाँ हो कि लागू हुने यो वर्ष के कसो हो भनेर तपाईले जिज्ञासा राखिराख्नु भएको थियो। र आज मात्रै प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशले पाँचौं तहको विज्ञापन प्रकाशन गरे सँगै तपाईले पाठ्यक्रम कस्तो छ त भनेर जान्ने तपाईसँग जिज्ञासा हुन सक्छ र धेरै साथीहरूले हाम्रो कमेन्ट बक्समा पाठ्यक्रम पनि ल्याएर आइदिनुस् भनेर भन्नुभएको हिसाबले हामीले आज यो भिडियो निर्माण गर्दैछौँ। र विगतका दिनहरूमा पनि कर्णाली प्रदेशको पाँचौं र चौथौं तहको पाठ्यक्रम अन्य प्रदेश र सङ्घको भन्दा केही फरक थियो र अहिले पनि अन्य प्रदेश र सङ्घको भन्दा केही फरक छ। र कसरी फरक छ त भन्दा सङ्घको र अन्य प्रदेशको तृतीय पत्र छ, तर कर्णाली प्रदेशको पाँचौं तह चौथो तहमा तृतीय पत्र छैन, द्वितीय पत्र छ। र विगतमा प्रथम चरणमा कस्तो हुन्थ्यो त भन्दा आइक्यूका प्रश्न 20 वटा अनि जीके का प्रश्न 30 वटा, बाँकी सेवा समूहबाट तपाईलाई वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू 100 वटा सोध्ने गरिन्थ्यो, तर अहिले 50 वटा मात्रै सोध्ने गरिन्छ। जीके 30 र 20 आइक्यू गरेर तपाईले जम्मा 50 वटा प्रश्न सोध्ने गरिन्छ। एउटा प्रश्नको अङ्कभार 2 रहन्छ। तपाईलाई 50% मार्क्स मात्रै जोडिनेछ भनेर लोक सेवा आयोगले पाठ्यक्रममा भनिसकेको छ। र द्वितीय चरणमा चाहिँ अब यो लेख्नुपर्ने कुरा हो, लेखनसिपको कुरा हुन्छ, विषयगत प्रश्न उत्तरहरू चाहिँ त्यहाँ सोध्ने गर्दछ। र अन्तिम चरण भनेको कम्प्युटर सेपरेसन र अन्तर्वार्ता हुने गर्छ। कम्प्युटर स्किल टेस्ट हुन्छ, त्यस पछाडि चाहिँ अन्तर्वार्ता हुन्छ। प्रथम चरण भनेको 100 पूर्णाङ्कको हुन्छ, द्वितीय चरण पनि 100 पूर्णाङ्कको हुन्छ, अनि तृतीय चरण अन्तिम चरण छ। अन्तिम चरण भनेको प्रयोगात्मक भनेको 10 पूर्णाङ्कको, र यो जुन अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ता भनेको यो चाहिँ 30 पूर्णाङ्कको हुन्छ। त्यसरी अङ्क विभाजन गरिएको हुन्छ। र अब के कस्तो छ त पाठ्यक्रम समग्र विषयमा तपाईले हामीले जानकारी दिँदैछौँ। सबैभन्दा सुरुमा हेर्नु होला, प्रथम पत्रमा अब प्रथम चरणको प्रथम पत्रमा सामान्य ज्ञान चाहिँ 30 वटा सोध्ने गर्छ। 30 वटा प्रश्न, प्रत्येक प्रश्नको 2 अङ्क प्राप्त गर्ने हिसाबले पूर्णाङ्क 60 को कति जीके सोध्ने गर्छ। अनि सामान्य बौद्धिक परीक्षण भनेको आइक्यू तपाईलाई 20 वटा सोध्ने गर्छ, पूर्णाङ्कको 100 को हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ, अनि वस्तुगत वैकल्पिक हुन्छ। समय भनेको तपाईलाई 45 मिनेट नै हुन्छ। र अब छ द्वितीय चरण। द्वितीय चरणमा लिखित पत्र हुन्छ, चाहिँ लिखित चरण हो, यो चाहिँ लिखित परीक्षा हुन्छ। यसमा चाहिँ द्वितीय चरणमा द्वितीय पत्र अन्तर्गत कस्तो हुन्छ त भन्दा यो सामान्य अध्ययन र कार्यालय सञ्चालन भन्ने हुन्छ। सामान्य अध्ययन र कार्यालय सञ्चालन खण्ड क भनेको हुन्छ। अब खण्ड क मा चाहिँ तपाईलाई चाहिँ 5 वटा छोटो प्रश्न, छोटो उत्तर चाहिँ तपाईले कति छोटो उत्तर दिने खालको प्रश्न तपाईलाई 5 वटा 6 वटा सोधिएको हुन्छ। र तपाईलाई 5 अङ्कको प्रश्न 6 वटा सोधेपछि तपाईलाई 30 पूर्णाङ्कको सोधिएको हुन्छ। त्यस पछाडि चाहिँ 3 वटा 10 पूर्णाङ्कको सोधेर 30 गरे जम्मा 60 वटा चाहिँ सामाजिक अध्ययन र कार्यालय सञ्चालनबाट सोध्ने गर्छ खण्ड क बाट। र खण्ड ख बाट संवैधानिक व्यवस्था र सेवा सम्बन्धी कानुनबाट तपाईले चाहिँ कति सोध्ने गर्छ त भन्दा तपाईले 6 वटा क्वेशन सोध्ने गर्छ। 4 वटा क्वेशन 5 पूर्णाङ्कको र 2 वटा क्वेशन 10 पूर्णाङ्कको गरेर 6 वटा सोध्ने गर्छ। जम्मा तपाईलाई कति हुन्छ त भन्दा खण्ड क बाट 60 पूर्णाङ्क, खण्ड ख बाट 40 पूर्णाङ्क गरेर 100 पूर्णाङ्कको द्वितीय पत्र हुन्छ, र उत्तीर्णाङ्क भनेको 40 हुन्छ। र 3 घण्टाको समय तपाईलाई दिएको हुन्छ। र यहाँ जे जति भनिएको छ, कम्प्युटर सेपरेसनमा विभाजन गरिएको जे जति भनिएको छ, तपाईलाई भनेको कुरा के हो भन्दा अब यहाँ चाहिँ वस्तुगत वैकल्पिक भनेको पहिलो चरणमा प्रथम पत्रमा उत्तर दिँदा गलत उत्तर दिएमा प्रत्येक प्रश्नबाट 20% अङ्क कट्टा गरिनेछ। तर तपाईले उत्तर दिनु पनि भएन, त्यहाँ अप्सन चुज पनि गर्नु भएन भने त्यो बापत तपाईले नम्बर पनि दिइने छैन, नम्बर कट्टा पनि गरिने छैन भनिएको हो। र त्यस पछाडि अब यो वस्तु
बहुवैकल्पिक प्रश्नोत्तरहरू चाहिँ हुने गर्छन्। त्यसमा चाहिँ क्याल्कुलेटरको प्रयोग गर्न पाइने छैन। तपाईँले यो कुरा जानिसक्नु भएको छ। अब चाहिँ के सोध्छ त, कुन कुन टपिकबाट सोध्छ भन्ने कुरा हो र यो चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ। सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेको छ सामान्य ज्ञान खण्डबाट तपाईँले चाहिँ अध्ययन गर्नुपर्ने टपिकहरू के हुन् भन्दा तपाईँलाई धेरैले थाहा नहुन सक्छ र यहाँ केही कुराहरू परिमार्जन भएका छन् र केही कुरा चाहिँ विगतकै कुराहरू यहाँ राखिएको छ। यहाँ सामान्य ज्ञानबाट चाहिँ के सोध्छ त भन्दा यो ब्रह्माण्ड सम्बन्धी जानकारी तपाईँले पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ सौर्यमण्डल, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छ्रे ताराहरू, चन्द्रमा अनि चन्द्रग्रहण, सूर्यग्रहण यी पढ्नु पर्यो। अनि पृथ्वीको परिचय, अब यो पृथ्वीको परिचय, उत्पत्ति, गति, ऋतु परिवर्तन यो तपाईँले पढ्नु पर्यो। अनि विश्वको भूगोल हुन्छ। विश्वको भूगोलमा चाहिँ अब महादेशहरू सोध्छ, महासागरहरू सोध्छ, अक्षांश सोध्छ, यी यावत कुराहरू विश्वको भूगोलबाट सोध्ने गर्छ। अनि नेपालको भूगोल, नेपालको भौगोलिक अवस्था, नेपालको धरातलीय स्वरूप, प्राकृतिक सम्पदा यी यावत विषय सोध्ने गर्छ। त्यस पछाडि विश्वको इतिहासबाट भनेको यो म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, पहिलो र द्वितीय विश्वयुद्धको बारेमा सामान्य जानकारी यी चाहिँ तपाईँलाई यो विश्वको इतिहासबाट सोध्ने गर्छ। नेपालको इतिहासलाई प्राचीन इतिहास र आधुनिक इतिहास दुवैबाट सोध्ने गर्छ। यदि भन्दा तपाईँलाई पुग्छ। र नेपालको आर्थिक अवस्थामा सोध्छ, नेपालका पूर्वाधार विकासका पूर्वाधारहरूबाट सोध्ने गर्छ। अनि आवधिक योजनाबाट सोध्ने गर्छ। त्यस पछाडि कर्णाली प्रदेशमा पाइने खाद्यान्न, बाली, जडीबुटी, खानी र प्राकृतिक सम्पदाका बारेमा पनि सोध्ने गर्छ। अनि विज्ञान, सूचना तथा सञ्चार प्रविधि र स्वास्थ्यबाट पनि सोध्ने गर्छ। त्यस पछाडि अब त्यसमा चाहिँ अब दैनिक जीवनमा उपयोगी र हानिकारक रसायनहरू, सूचना तथा सञ्चार प्रविधि, अनि जीवाणु, विषाणु, रोग र खोप, स्वास्थ्य, खाद्य र पोषण, सरसफाइ सोध्ने गर्छ। अनि पारिस्थितिक पद्धति र वातावरणबाट पनि तपाईँलाई प्रश्न सोधिनेछ। अनि सँगसँगै तपाईँले दिगो विकास, जैविक विविधता या जलवायु परिवर्तन, बसाइसराई, जनसङ्ख्या व्यवस्थापन, ओजन तह, हरितगृह प्रभाव यीबाट पनि तपाईँलाई सोध्ने गर्छ। अनि अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भनेको छ। योबाट तपाईँले चाहिँ अब भारत, चीन, बेलायत, अमेरिका, जापानसँगको नेपालको सम्बन्ध कस्तो छ, अनि संयुक्त राष्ट्रसङ्घको अवधारणा के हो, उद्देश्य के हो, सिद्धान्त के हुन्, प्रमुख अङ्ग के छन्, विशिष्टीकृत संस्था के हुन्, यी यावत बारेमा तपाईँलाई सोध्ने गर्छ। र सँगसँगै यो क्षेत्रीय सङ्गठनहरू पनि, क्षेत्रीय सङ्गठनको जस्तो सार्क, बिमस्टेकको बारेमा यसको उद्देश्य के छ, सिद्धान्त के छ, अहिले सदस्य राष्ट्र कति छन्, अन्तिम सदस्य राष्ट्र कुन हो, प्रथम सदस्य राष्ट्र कुन हो, संस्थापक राष्ट्र कुन, यी यावत कुराहरू सोध्ने गर्दछ। अनि यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भनेको छ, यो भनेको समसामयिक कुराहरू पनि तपाईँलाई सोधिने गर्दछ। अब आइक्यूमा त अब त्यही हो, आइक्यूमा तपाईँले चाहिँ 20वटा आइक्यू सोध्ने हो। त्यसमा चाहिँ अब यो शाब्दिक तार्किक परीक्षणबाट पनि तपाईँले सोध्ने गर्छ। अनि मात्रात्मक तार्किक परीक्षणबाट पनि तपाईँले सोध्ने गर्छ। त्यस पछाडि तपाईँले चाहिँ अशाब्दिक तार्किक परीक्षणबाट पनि तपाईँलाई प्रश्न सोध्ने गर्छ। र कुन एकाइबाट कुनबाट कति प्रश्न सोध्छ भनेर तपाईँले यो हेर्नु होला है। यो तपाईँले यो तालिका हेर्नुभयो भने तपाईँलाई जानकारी पुरा हुनेछ। अनि यो भइसकेपछि तपाईँले चाहिँ अब यो ब्रह्माण्ड सम्बन्धी जानकारीबाट एउटा प्रश्न सोध्ने हो, विश्वको भूगोलबाट दुईवटा सोध्ने हो, अनि नेपालको भूगोलबाट तपाईँलाई चाहिँ 3वटा सोध्ने हो, विश्वको इतिहासबाट एउटा सोध्ने हो, नेपालको इतिहासबाट 3वटा क्वेसन सोध्ने हो। यसरी तपाईँले जान्नु होला। अनि अब द्वितीय पत्रमा सार्वजनिक सेवा व्यवस्थापन भनेको छ। सार्वजनिक सेवा व्यवस्थापन खण्ड क मा तपाईँलाई चाहिँ अब कार्यालय सञ्चालन तथा व्यवस्थापनबाट कार्यालय सञ्चालनमा अहिले प्रदेश स्थानीय तहको संगठन संरचना के छ, कस्तो छ सोध्छ। कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य र आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व, कार्यविवरण र अधिकार प्रत्यायोजन, पत्र व्यवहार, टिप्पणी, प्रस्ताव, प्रतिवेदन लेखन, बैठक व्यवस्थापन, निर्णय, माइन्युट लेखन, समूह कार्य वातावरण, कार्य संस्कृति र उत्पादकत्व यी सोध्ने गर्छ। अनि व्यवस्थापनबाट भनेको कार्यालय व्यवस्थापनबाट भनेको व्यवस्थापनको परिचय के हो, अनि अवधारणा के छ, उद्देश्य के छ, क्षेत्र के हुन्, कार्य के हुन्, सार्वजनिक प्रशासनको अवधारणा के हो, नवीनतम आयामहरू के हुन्, अनि सांस्कृतिक नियन्त्रण आन्तरिक नियन्त्रण प्रणाली अवधारणा, उद्देश्य र स्थानीय तहको आन्तरिक नियन्त्रण प्रणाली के छ, यो बारेमा तपाईँले सोध्ने गर्छ द्वितीय चरणमा। र व्यवस्थापन विविध पक्ष भनेको नेतृत्व, निर्णय, उत्प्रेरणा, मनोबल, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन यहाँबाट पनि तपाईँले पढ्नुपर्ने हुन्छ। अनि सार्वजनिक सेवा प्रवाह यो पनि तपाईँले अध्ययन गर्नै पर्ने हुन्छ। र त्यस पछाडि चाहिँ अब सार्वजनिक सेवा प्रवाहको महत्त्व के छ, अर्थ के हो, उद्देश्य के हो, माध्यम के हुन्, नवीनतम आयाम के हुन्, यी बारेमा तपाईँले
जान्नुपर्छ। अब सार्वजनिक सेवा प्रवाहमा चाहिँ सेवा प्रदाताको भूमिका के हुन्छ, सेवा ग्राहीको अधिकार तथा दायित्व के हो भन्ने बारे पनि जान्नुपर्ने हुन्छ। सुशासन, पारदर्शिता, जवाबदेहिता, नागरिक बढापत्र, गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई, सदाचार र नैतिक शिक्षा यो बारे पनि तपाईँले अध्ययन गर्नुहोला। र नेपालमा योजनाबद्ध विकासको अवधारणा, नेपालमा आवधिक योजनाहरू, चालु योजना, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाका लक्ष्य तथा उद्देश्य यो पनि तपाईँले अध्ययन गर्नुहोला। अब कर्णालीको सबैले भन्ने गरेको चाहिँ कर्णालीमा 5औं तहमा चाहिँ बढी लेखा समूह चाहिँ लेखाको टपिकबाट बढी कुराहरू सोधिएको छ भनेर भनिएको छ। तपाईँ लेखा पनि अध्ययन गर्नुपर्ने हुन्छ। त्यस हिसाबले त लेखा प्रणाली र लेखा परीक्षण प्रणाली भनेको छ। अब लेखा प्रणालीको परिचय र सिद्धान्त, सरकारी लेखा प्रणाली सम्बन्धी जानकारी, आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या, बजेटको अवधारणा, प्रदेश र स्थानीय तहको बजेट तर्जुमा र कार्यान्वयन, सार्वजनिक खर्च लेखाङ्कन र वित्तीय प्रतिवेदन यी तपाईँ लेखा फारमहरू अध्ययन गर्नुपर्ने भयो। सार्वजनिक वित्त प्रणालीको बारेमा अध्ययन गर्नु पर्यो। अनि अब यो पिएलएम, बिआइएस, त्यस पछाडि चाहिँ अब सूत्र, टिएसए यी जति पनि सफ्टवेयरहरू छन् यो बारेमा तपाईँले अध्ययन गर्नु पर्यो। विभाज्य कोष सम्बन्धी जानकारी हुनु पर्यो। अनि सरकारी कारोबार निर्देशिका सम्बन्धी जानकारी तपाईँमा हुनु पर्यो। अनि लेखा परीक्षण प्रणाली, अब लेखा परीक्षणको परिचय, उद्देश्य तथा आधारभूत सिद्धान्तहरू अध्ययन गर्नु पर्यो। अनि प्रदेश र स्थानीय तहको आन्तरिक लेखा परीक्षण के छ, व्यवस्था के छन्, अनि लेखा परीक्षण सम्बन्धमा महालेखा परीक्षकको काम, कर्तव्य, अधिकार के हो, बेरोजो फ्रचौट र सम्परीक्षण सम्बन्धी जानकारी तपाईँले लिनु पर्यो। प्रदेश र स्थानीय तहको बेरोजो व्यवस्थापन कसरी गर्ने यो बारेमा तपाईँले जानकारी हुनु पर्यो। सरकारी लेखा परीक्षण मानको परिचय पढ्नु पर्यो। लेखा परीक्षणका नवीनतम अवधारणाहरू पनि अध्ययन गर्नै पर्छ। जिन्सी श्रेष्ठता प्रणाली, राजस्व संस्था प्रणाली, धरोटी संस्था प्रणाली यो पनि तपाईँले अध्ययन गर्नुहोला। यो भयो खण्ड कबाट। अब खण्ड ख भनेको संवैधानिक तथा सेवा सम्बन्धी कानुन भनेको छ। अब योमा चाहिँ अब नेपालको संविधानै हो। फेरि नेपालको संविधान के छ भन्दाखेरि नेपालको संविधान विरत छ, तर तपाईँ यो बहुउपयोगी छ कि तपाईँ जुनसुकै प्रदेशमा दिए पनि पढ्नुपर्ने संविधान त्यही हो। सङ्घमा दिए पनि जुनसुकै परीक्षामा नेपालको संविधान नागरिकता, मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, अनुसूचीमा रहेका अधिकारका सूचीहरू, आर्थिक कार्य प्रणाली, सङ्घ प्रदेश स्थानीय तहको अध्ययन गर्नु पर्यो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अनि सङ्घ प्रदेश स्थानीय तहको अनि सङ्घ प्रदेश स्थानीय तह बिचको अन्तर सम्बन्ध यी सबै तपाईँले हेर्नु पर्यो क्या। अब तपाईँले सङ्घको तयारी गर्दै हुनुहुन्छ भने यता तपाईँलाई यसले पनि सपोर्ट गर्यो। अनि कानुनमा चाहिँ अब कानुनको अर्थ, स्रोतहरू, स्थानीय र प्रदेश तहको कानुन निर्माण, तर्जुमा, सेवा सम्बन्धी कानुन अन्तर्गत चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्नुपर्छ। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 पढ्नु पर्यो। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, नियमावली 2065 भन्नु पर्यो। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 भन्नु पर्यो। भ्रष्टाचार निवारण ऐन 2059 अनि स्थानीय प्रशासन 2028, प्रदेश लोक सेवा आयोग ऐन 2075 कर्णाली प्रदेशको पढ्नु पर्यो। कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074 र नियमावली 2075 यो पनि तपाईँले अध्ययन गर्नुपर्छ। कर्णाली प्रदेश सुशासन ऐन 2076 पनि अध्ययन गर्नुपर्छ। यति कुरा पढ्नुभयो भने योभन्दा बाहिर प्रदेश लोक सेवा आयोगका सोधिने प्रश्न बाहिर जाँदैनन्। यति कुरा पढ्नु होला। सबैभन्दा पहिला तपाईँले अन्य गाइड, गेस्ट पेपरहरू पढ्नुभन्दा, अन्य पुस्तकहरू पढ्नुभन्दा सिलेबस तपाईँलाई याद हुनु पर्यो। सिलेबसमा के टपिकहरू छन् त्यो कुरा याद हुनु पर्यो। अनि सिलेबसलाई आधार मानेर तपाईँले आफ्नो तयारीलाई व्यापक, बृहत बनाउनु होला। तपाईँमा शुभकामना। र कुन टपिकबाट कति % सोध्छ भन्ने विषय यही दिएको छ। तपाईँले यो टेबल हेर्नुभयो भने तपाईँ थाहा पाइहाल्नुहुन्छ। अब अन्तिम चरण भनेको कम्प्युटर सेपरेसन हुन्छ। अब योमा चाहिँ नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ हुन्छ, अनि ओडो प्रोसेसिङ हुन्छ। त्यस पछाडि चाहिँ यो इलेक्ट्रोनिक, यो स्प्रेड सेट हुन्छ। यति कुरा याद गर्नु होला। अब चाहिँ तपाईँले चाहिँ यति कुरा छ कर्णाली प्रदेश 5औं तहको सिलेबसको सवालमा तपाईँले यति अध्ययन गर्नुभयो भने तपाईँले प्रदेश निजामती सेवामा प्रवेश गर्न सक्ने सम्भावना प्रबल रहन्छ। तपाईँले आफ्नो तयारीलाई व्यापक, बृहत बनाउनु होला। तपाईँमा शुभकामना छ। यी कुराहरूलाई तपाईँले मनन गर्दै अगाडि बढ्नु होला। र प्रदेश लोक सेवा आयोगको कर्णाली प्रदेशको 5औं तहको सामान्य प्रशासन, लेखा समूह र यो सहायक स्तर 5औं तहमा चाहिँ
व्यवस्था गरिएको अनि चाहिँ तर्जुमा गरिएको वा कार्यान्वयनमा रहेको पाठ्यक्रम यही हो, यो पाठ्यक्रम अध्ययन गर्नुहोला भन्दै र तपाईँले आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि तपाईँले हामीलाई हाम्रो भिडियोको कमेन्टमा छाडिदिनुहोला र हामी यी र यस्तै सामग्री लिएर दैनिक रूपमा उपस्थित भइरहेका छौँ र सँगसँगै तपाईँ पनि लोकसेवा आयोगको खरिदार, नायब सुब्बा, शाखा आदिको तयारी गर्नुहुन्छ या विभिन्न प्रदेशका चौथो पाँचौँ तहका प्रशासन लेखा अन्य समूहमा तयारी गर्दै हुनुहुन्छ भने तपाईँले सोलुसन टिम नेपाल युट्युब च्यानलसँग तपाईँ जोडिनुहोला। हामीले तपाईँका लागि उपयोगी सामग्रीहरू निर्माण गर्दै आइरहेका छौँ र गर्दै नै पनि जानेछौँ। त्यसैले हाम्रो च्यानलसँग जोडिनुहोला र हाम्रा सामग्री तपाईँ कस्ता सामग्री हेर्न चाहनुहुन्छ हाम्रो यो च्यानलबाट तपाईँले त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रा सामग्रीहरू तपाईँलाई कस्तो लागिरहेका छन् त्यो पनि कमेन्ट गरिदिनुहोला। हामी अवश्य पनि सुधार गर्ने प्रयास गर्नेछौँ। आजको यो भिडियोबाट भने हामी पनि बिदा हुन्छौँ। नमस्कार।